नमस्कार, कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। साथमा छु म रिमा केसी। कार्यक्रम देशको संगीतमा हामी विशेष गरी नेपाली गीत संगीतको क्षेत्रमा आबद्ध भएर आफ्नो फरक पहिचान बनाउन सफल व्यक्तित्व र उहाँको गीत संगीतको यात्राका बारेमा चर्चा गर्ने गर्दछौँ। आजको यो श्रृङ्खलामा हामीसँग त्यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ जसको आवाजले देश परिवर्तनमा ठुलो भूमिका निर्वाह गरेको छ। उहाँ हुनुहुन्छ जनवादी गायिका शारदा लिम्बू। झुपडी र दुखीसँग बर्गा प्रीत लाउँदैछु, झुपडी र दुखीसँग बर्गा प्रीत। पूर्वी नेपालको साबिक मौवा गाउँ विकास समिति वडा नम्बर 5 पाँचथर जिल्लामा विक्रम सम्वत 2042 सालमा बुबा मैतिराज र आमा मैती रानीकी सुपुत्रीका रूपमा शारदा लिम्बूको जन्म भएको हो। माछी र पानी मानिनी हुन्छ, नाङ्गा र मासु मानिनी हुन्छ, जनता र हाम्रो जीवन यात्रालाई मनाएकै भावना। 18 वर्षको कलिलो उमेरदेखि नै सामाजिक रूपान्तरणलाई गीत सङ्गीतको माध्यमद्वारा योगदान गर्न लागि पर्नुभएकी युवा गायिका शारदा स्थापित जनकलाकार हुनुहुन्छ। हे श्रमिक दुखी जनहरू, हे श्रमिक आमा बुवाहरू, हे श्रमिक दुखी जनहरू, हे श्रमिक आमा। जिल्ला स्तरीय क्षेत्रीय कलाकारबाट सुरु भएको उहाँको साङ्गीतिक यात्रा पूर्वी सामना परिवार हुँदै केन्द्रीय सामना परिवारसम्म आइपुगेको छ। आफ्ना हरेक शब्द र भावमा जनचेतनाका र जनजागरणका आवाज बुलन्द पार्ने लोक प्रगतिशील गायिका शारदा लिम्बू नेपाली संस्कृति र नेपालीपनको हिमायती हुनुहुन्छ। बन्दुकको गोली बामैको छर्रा गढ्यो नि छातीमा, घाइते शरीर रक्तमै भयो सम्हाल्न सकिन, घाइते शरीर रक्तमै भयो सम्हाल्न सकिन। कार्यक्रम देशको संगीतमा यहाँलाई हार्दिक स्वागत छ। हजुर, धन्यवाद। यहाँको बाल्यकाल चाहिँ कहाँ र कसरी बिताउनु भयो? गीत सङ्गीतको क्षेत्रमा चाहिँ यहाँ कसरी प्रवेश गर्नुभयो? मेरो बाल्यकाल चाहिँ पाँचथर जिल्ला मगाविस वार्ड नम्बर ऊ बेलामा 5 थियो, अहिले तुम्बिया गाउँपालिका 2 छ। म त्यो ठाउँमा जन्मेको र त्यही ठाउँमा चाहिँ अब खेलेर हुर्किएको मेरो बाल्यकाल। र अब गीत सङ्गीतमा अब रुचि चाहिँ अब सानै बच्चादेखि अब गीत सङ्गीत यस्तो बुझ्ने त थिएन, तर पनि मलाई जे होस् गीत सङ्गीतहरू सुनेपछि अलि चाहिँ भित्रैदेखि आफूलाई पनि एकदम मनपर्ने चाहिँ हुन्थ्यो। सानैदेखि म एकदम गीत गाउने र त्यो कतै गीत बजेको छ भने पनि कुन शब्द र कसरी गाएँ त्यो विचार गरेर अनि आफूले पनि डिटो गाइहाल्नुपर्ने होइन, बच्चैदेखि एकदम रुचि। प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्नका लागि चाहिँ यहाँले त्यति बेलाको समयमा चाहिँ कोहीबाट प्रभावित हुनुभयो कि अथवा यहाँको परिवार घर परिवारमा कोही हुनुहुन्थ्यो कि? त्यो समयमा चाहिँ कसका खालका गीतहरूले चाहिँ यहाँलाई प्रेरित गर्यो अथवा प्रभावित बनायो? अलिक पूर्वेली हुन्छ नि, पूर्वेली गीतहरू जुन अब ऊ बेलामा चलेको गीत भन्यो, हाम्रो शम्भुराई आदाडी उहाँ हुनुहुन्छ, उहाँको गीत अनि सत्यकला राई कला राई उहाँहरूको गीतहरूमा चाहिँ म अलिक धेरै उ गर्थेँ। पूर्वेली भाका होइन, पूर्वेली गीतमा चाहिँ एकदम मनपर्थ्यो अनि उहाँहरूको गीत चाहिँ खोजी खोजी भए पनि होइन, चाहिँ बिहेतिर बज्थ्यो नि त कुनै क्लबतिर बज्दाखेरि चाहिँ म एकदम त्यो गीत चाहिँ सुनेर अनि त्यो दाउरा घाँस जाँदाखेरि आफूलाई चाहिँ त्यो गाइहाल्नुपर्ने के। लिम्बूको चाहिँ अलिकति धन्नाच भन्ने हुन्थ्यो होइन, मेरो बाबा मम्मीको पनि स्वर त मिठो
उहाँहरू पनि एकदम धन्नाज भन्ने थियो, अब धान नाच्दाखेर गाउने होइन पालम भन्ने हुन्थ्यो। अनि मेरो हजुर आमाको पनि मिठो, उहाँहरू पनि हाकपारी गीतहरू गाउनुहुन्थ्यो। त्यो चाहिँ अब ठ्याक्कै मलाई आउँदैन, तर मैले सुनिराख्थेँ कि सानोमा उहाँहरूले गाउनुहुन्थ्यो। प्रभावित नै उहाँहरूबाट भन्दाखेरि पनि त्यति बेला मैले त्यसरी गीत सङ्गीत अब बुझेको चाहिँ थिइनँ, तर स्वर आफसे आफ मलाई चाहिँ गाउनु चाहिँ मन पर्थ्यो। यहाँलाई गायिकाका रूपमा स्थापित बनाउने पहिलो गीत कुन थियो, अलिकति गाएर पनि सुनाइदिनुहोस् न यो गीत। शारदा लिम्बू भनेर चिनाउने गीत, एउटा झुपडेर दुखी भन्ने, एउटा माइला लामा दाईको झुपडी र दुखीसँग बर्गा प्रीत लाउँदैछु, झुपडी र दुखीसँग बर्गा प्रीत लाउँदैछु। तिन बनाया जीवन भर्न क्रान्ति गीत गाउँदैछु, तिन बनाया जीवन भर्न क्रान्ति गीत गाउँदैछु। सङ्ख्यात्मक हिसाबमा यहाँले कति जति गीत गाउनुभयो होला आजसम्म, र ती प्रगतिशील मात्रै थिए कि अन्य आयामका गीतहरू थिए, कस्ता खालका गीतहरूमा यहाँले काम गर्नुभयो विशेष गरी? गीत त मैले थुप्रै गाएको छु, तामाङ सेलोदेखि लिएर मारुनी चण्डी जनयुद्धका गीतहरू। यहाँको विचारमा चाहिँ प्रगतिशील गीतहरू धेरै नसुनिनु, बजारको हिसाबले पनि अलिकति कम बजार पाउनु को कारण चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? माया प्रेमका गीत, भावनाका गीतहरू हुँदैनन्, अलिक मान्छेलाई ऊर्जा अलिक दिने खालका गीत हुन्छन्, प्रगतिशील हुन्छन् होइन, अब देशप्रतिको गीत हुन्छन्। अब त्यही भएर पनि होला सायद हाम्रो गीतहरूमा त्यति धेरै अब ऊ हुँदैनन्, मान्छेहरूले सुनिदिँदैनन्। अन्य आयामका गायक गायिकाहरूले चाहिँ नेपालका विभिन्न मञ्चहरू भए अथवा अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न मञ्चहरू पाइराखेको अवस्था छ, प्रगतिशील गीत गाउने कलाकारहरूले चाहिँ मञ्च नपाउनु अथवा पछाडि पर्नुको मेन कारण चाहिँ के हो जस्तो लाग्छ यहाँको विचारमा? स्टेजहरू नपाउनु, देश विदेशमा चाहिँ अब हामीले जान नपाउनु, हाम्रो गीतहरू कम सुनिदिनुको कारण चाहिँ राज्यले मिलाएर ऊ गर्न लान नसक्नु, र हामीले पनि अलिकति उहाँहरूलाई चाहिँ अब हाम्रो गीत सङ्गीतबाट प्रभावित गर्न नसक्नु, त्यो पनि हो कि। लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउनु भएको छ, र एउटा महिलालाई यो क्षेत्रमा काम गर्न अथवा यो गीत सङ्गीत प्रगतिशील गीतहरू गाएर हिँड्न कत्तिको सजिलो छ, गाह्रो छ, अथवा यहाँले परिवारको पनि कत्तिको सपोर्ट पाइराख्नु भएको छ, कस्ता अनुभवहरू छन् यहाँसँग? महिला र पुरुषमा त अलिकति फरक त भइ नै हाल्छ होइन, तर पनि मेरो उसमा चाहिँ त्यस्तो अब गाह्रो भन्ने कुरा त हुँदैन, हुन्छ, तर पनि त्यसलाई चाहिँ सहज रूपमा नै उ गरेर अगाडि बढ्यो, त्यस्तो गाह्रो भन्ने कुरा मलाई त्यस्तो गाह्रो कुनै अनुभव चाहिँ छैन, सबैको सपोर्टले गर्दा त्यस्तो धेरै गाह्रो महसुस चाहिँ भएको छैन। हुन्छ, हामी कार्यक्रममा कुराकानीलाई चाहिँ फेरि पनि निरन्तरता दिने नै छौँ, अहिलेलाई चाहिँ यहाँको आवाजमा फेरि पनि एउटा गीत गाएर सुनाइदिन म अनुरोध गर्दछु। यो गीत चाहिँ माछी र पानी भन्ने गीत, त्यही गीतै गाइदिन्छु। यो गीत सङ्गीत चाहिँ आदरणीय दाई सुशील सिंह ठकुरी उहाँको सङ्गीत छ। यो गीत चाहिँ किशोर हामी युगल हामी दुईवटाले गाएको, किशोर दाई र आदरणीय किशोर दाई र मैले गाएको गीत, त्यो थोरै यस्तै सुनाइदिन्छु है। माछी र पानी मानिनी हुन्छ, नाङ्गा र मासु मानिनी हुन्छ, जनता र हाम्रो जीवन यात्रालाई मनाएकै भावनाएकै हो, भावनाएकै माछी र पानी भनिनी हुन्छ। प्रगतिशील गीतहरू यहाँले थुप्रै थुप्रै गाउँदै आउनुभयो, लामो समयदेखि यो क्षेत्रमा काम गर्दै आउनुभएको छ, त्यस्ता गीतहरूलाई पछिसम्म संरक्षण गर्न अथवा जोगाइराख्न भविष्यको लागि चाहिँ के गर्नुपर्छ, र यसको मुख्य जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ यहाँको विचारमा? प्रगतिशील गीत सङ्गीतलाई जोगाइराख्न चाहिँ अब हामी सबैले र
हाम्रो राज्यले पनि राम्रोसँग व्यवस्थापन गरेर लानुपर्छ। हामी सबै मिलेर चाहिँ यसलाई जोगाएर लानुपर्छ, यसलाई चाहिँ राम्रो गरेर लानुपर्छ भन्ने नै हो। जसरी यहाँले चाहिँ हिजोको समयमा यहाँले गाउँ गाउँ बस्ती बस्तीमा गएर अथवा विभिन्न स्टेजहरूमा यहाँले यहाँ लगायत यहाँका थुप्रै साथीहरूले परिवर्तनका देश जनता र निम्न वर्गका मान्छे उनका दुःख पीडाका गीतहरू यहाँले गाएर जसरी देश परिवर्तनमा ठुलो भूमिका निर्वाह गर्नुभयो यहाँको आवाज र यहाँका गीतहरूले, र अहिलेको यो वर्तमान समय परिस्थिति देशको अवस्था हेर्दाखेरि चाहिँ यहाँको विचारमा कस्ता खालका गीत सङ्गीतको सिर्जना हुन जरुरी छ जस्तो लाग्छ यहाँलाई? अब अहिलेको परिस्थिति अहिलेको समय हेर्दाखेरि चाहिँ अब आफ्नो देश त्यही हो, खोला नाला हिमाल, अब विदेशी रहेका उहाँहरूलाई चाहिँ हामीले विदेश नजाउँ, हाम्रो नेपालमै केही गरौँ भन्ने हिसाब भन्ने खालका चाहिँ हामीले यहाँ त्यस्तै खालका गीत सङ्गीत त्यस्तै खालका उहाँहरूलाई चाहिँ उत्साह त्यस्तै खालका गीत सङ्गीतहरू सिर्जना गर्नु सक्यो भने उहाँहरूलाई पनि अलिक चाहिँ प्रेरित उहाँहरूलाई चाहिँ है हाम्रो नेपालमै चाहिँ गर्नुपर्छ है भन्ने हिसाबको चाहिँ त्यस्तो खालको गीत सङ्गीत। र अहिले वन जङ्गल मासिँदैछ होइन, बेरोजगारी धेरै बढेको छ, उहाँहरूलाई चाहिँ यतै बसेर केही गरौँ भन्ने खालको गीत सङ्गीतहरू चाहिँ हामीले गर्न सक्यौँ भने र उहाँहरूलाई हाम्रो नेपालमै बसेर केही गर्न सक्छौँ भनेर हाम्रो खोला नाला नसुकाउँ, हाम्रो यो देशलाई यहीँ नेपालमै हाम्रो सुन्दर देश बनाऊ भन्ने खालको त्यस्तै खालको सिर्जनाहरू भयो भने होइन राम्रो हुन्छ होला भन्ने लाग्छ मलाई चाहिँ। जसरी यो गीत सङ्गीतको क्षेत्रमा शब्दमा भनौँ अथवा दृश्यमा भनौँ अथवा अहिलेको यो पछिल्लो समयमा जस्तो स्टेज कार्यक्रमहरू पनि भइरहेका हुन्छन्, यो सबै क्षेत्रमा हेर्दाखेरि एकदमै विकृति विसङ्गति आइरहेको अहिले हामी देख्न सक्छौँ, यहाँले पनि देख्नुभएको होला, त्यो कुरालाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? त्यस्तो गीत सङ्गीतहरू बजारमा एकदम सेकेन्डमै छिनमै भाइरल भएको देख्दाखेरि र हाम्रो चाहिँ प्रगतिशील गीतहरू सङ्गीतहरू चाहिँ एकदम छायामा परेको देख्दा पछि परेको देख्दाखेरि त जे होस् त्यति राम्रो चाहिँ लाग्दैन, नरमाइलो लाग्छ। अब त्यो एकअर्कालाई यसरी बसेर हेर्नु मिल्ने खालको गीत सङ्गीतहरू नहुँदाखेरि होइन अलिकति नराम्रो लाग्छ। आफू दाजुभाइ मिलेर आमा बाउको अगाडि त्यो दृश्य त्यो उनीहरू देख्दाखेरि त अलिकति ऊ लाग्छ। अब हाम्रो गीत सङ्गीतले अब बजारमा हाम्रो गीत सङ्गीत नचल्नु को कारण त अलिकति मान्छेमा परिवर्तन पनि छैन होइन, परिवर्तन हुन नसक्नु पनि होला। त्यस्तो विकृति विसङ्गति हटाउनको लागि के गर्नुपर्छ अथवा के भइदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई चाहिँ? अब हामीले सकेसम्म त्यस्तोहरूलाई हटाउनु पर्छ हामी सबैले मिलेर होइन, त्यो विकृति विसङ्गतिहरूलाई चाहिँ अब हामीले भन्ने बित्तिकै त हटाउनु त सकिँदैन होइन। अब यत्रो गरेर आउँदाखेरि त त्यो हामीले परिवर्तन केही उसमा त हामीले गऱ्यौँ पनि गरिराखेका पनि छौँ होइन, तर पनि अलिकति प्रयास त अझै गर्नै पर्छ भन्ने लाग्छ। त्यस्तो गीतहरू चाहिँ सकेसम्म अलिकति हेर्न नमिले गीतहरू चाहिँ नबनाइदिनु भएको नगरिदिनु भएको भए अलिक सभ्य तरिकाको चाहिँ भइदिए राम्रो हुन्थ्यो सबैले भन्ने हो होइन, हामीबाट नै सुरु हुने हो होइन। हुन्छ, हामी कुराकानीलाई फेरि पनि निरन्तरता दिने नै छौँ। अहिलेलाई यहाँको मिठो आवाजमा फेरि एउटा यहाँलाई मनपर्ने गीत गाएर सुनाइदिनुहोस् न। आदरणीय खुसीराम पाखेन बुवाको एउटा हे श्रमिक दुखीजनहरू भन्ने गीत गाउन चाहन्छु, उहाँलाई नि सम्झिन चाहन्छु, उहाँ यो दुनियाँ संसारमा हुनुहुन्न। हे श्रमिक दुखीजनहरू, हे श्रमिक आमा बुवाहरू, हे श्रमिक दुखी जनहरू, हे श्रमिक आमा बुवाहरू, हामी तपाईँकै छोरा छोरी हौँ, हामी तपाईँकै छोरा छोरी हौँ। नयाँ संसार बनाउन वीरताको नौलो इतिहास रगतले लेख्दैछौँ, रगतले लेख्दैछौँ।
हे श्रमिक दुखी जनहरू। अहिले यो पछिल्लो समयमा चाहिँ जसरी बजारमा हिन्दी अङ्ग्रेजी अथवा अन्य भाषाभाषीका गीतहरू एकदमै सुनिने प्रचलन बढिरहेको छ र यसरी नेपाली गीत सङ्गीत त बिस्तारै लोप हुँदै अथवा छायामा पर्दै अलि कम सुनिने यस्तो अवस्थामा चाहिँ नेपाली गीत सङ्गीतलाई पछिसम्म भविष्यमा जोगाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई चाहिँ र यसको मुख्य जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ यहाँको विचारमा? अब अहिलेको जेनेरेसन अहिलेको उसमा चाहिँ अब सबैको मनस्पटलमा चाहिँ अब हिन्दी गीत होइन अनि अङ्ग्रेजी गीतहरूमा सबैको ध्यान सबैको चाहिँ त्यतैतिर तानिएको छ होइन। हामीलाई चाहिँ मलाई चाहिँ लाग्छ अब यो हाम्रो यो उसलाई चाहिँ हाम्रो यो संस्कृति जोगाउनको लागि चाहिँ हामी आफैले नै गर्नुपर्छ भन्ने लाग्छ होइन। हामी सबैको जिम्मेवारी हो होइन। अब त्यतातिर नगएर हाम्रो यो सांस्कृतिक हाम्रो यो मौलिकतालाई जोगाउनु चाहिँ हामी सबैकै जिम्मेवारी हो। हामीबाटै सुरु गर्नुपर्छ भन्ने लाग्छ। हामी नै हो भन्ने लाग्छ। उहाँहरूलाई पनि धेरै त्यतातिर चाहिँ जानुभन्दा पनि आफ्नो मौलिकतालाई नभुलाउँ। सबैले आफ्नो जिम्मेवारी हाम्रो मौलिकता हाम्रो संस्कृतिलाई चाहिँ जोगाउनको लागि हामी आफै नै लाग्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। जसरी यहाँले जनताका जागरणका अथवा परिवर्तनका गीतहरू गाएर पनि यहाँले एउटा ठुलो भूमिका निर्वाह गर्नुभएको छ र यसरी गीत गाउँदै हिँड्दाखेरि आफ्नो जीवन एउटा देशको लागि समर्पण गर्नुभएको छ यहाँको आवाज र देश जीवन र आफ्नो गीत सङ्गीतको यात्रालाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले? देश छौँ हामी छौँ होइन। सङ्गीत छ सङ्गीत भएपछि हाम्रो देश र जीवन सङ्गीत त त्यो त हुनु परिहाल्यो होइन। त्यो दुईवटाको फ्युजन त्यो दुईवटाको भएपछि नै हुने हो। प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा लागेर चाहिँ मैले देशलाई के गरेँ जस्तो लाग्छ यहाँलाई चाहिँ देशप्रति? त्यति बेला त त्यही माहौल थियो होइन त्यही परिस्थिति थियो। त्यति बेलाको उसमा त त्यो गीत सङ्गीतले त छुट्टै नै सबैलाई ऊर्जाशील छुट्टै नै बनेको थियो त्यस्तै थियो होइन। अब अहिलेको स्थिति त्यो स्थितिभन्दा त धेरै फरक नै छ होइन। तर त्यो स्थितिमा त्यही गीत सङ्गीतले नै सबैलाई ऊर्जा दिएको थियो सबैलाई परिवर्तित होइन भएको थियो। गीत सङ्गीतको क्षेत्रमा लागेर चाहिँ बाँच्न कतिको सहज छ जस्तो लाग्छ यहाँलाई? गीत सङ्गीतले त एकदमै गाह्रो छ बाँच्नलाई होइन। सङ्गीतले त सबै त हुँदैन। यसैलाई मात्रै गरेर चाहिँ बाँच्न त गाह्रो छ किनभने यो सँगसँगै अरू छुट्टै चाहिँ केही नगरी चाहिँ यो भित्र नै सबै मेरो जीवनै यहीँभित्र भन्नलाई चाहिँ हामी जस्तोलाई चाहिँ गाह्रै छ। फेरि पनि यहाँलाई मनपर्ने एउटा परिवर्तन सम्बन्धी यहाँको आफ्नै गीत गाएर सुनाइदिनुहोस् न। आदरणीय माइला लामा दाईको गीत बन्दुकको गोली उहाँको जीवनभित्र मेल खाने गीत भएकोले गर्दा म त्यो गीत गाउन चाहन्छु। बन्दुक गोली बमैको छर्रा गढ्यो नि छातीमा। बन्दुक गोली बमैको छर्रा गढ्यो नि छातीमा। घाइते शरीर रक्तमै भयो सम्हाल्न सकिन। घाइते शरीर रक्तमै भयो सम्हाल्न सकिन। नयाँ पुस्ताहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ जो चाहिँ गीत सङ्गीतको क्षेत्रमा आउने एउटा रहर र सपना बोकेर बसेका छन् उहाँहरूको लागि यहाँको सल्लाह सुझाव अथवा केही सन्देश छ भने चाहिँ यहाँले दिन सक्नुहुन्छ? नयाँ आउने पुस्तालाई म के भन्न चाहन्छु भने आफ्नो मौलिकता आफ्नो संस्कृतिलाई जोगाउने गरी आउनुहोस् होइन। नयाँ आउने पिँढीलाई सबैलाई आफ्नो संस्कृति आफ्नो मौलिकतालाई हराउन नदिउँ यसलाई जोगाएर राखौँ। परिवर्तित गीतहरू आफ्नो संस्कृतिहरूलाई सधैँ माथि राखौँ र सबै मिलेर परिवर्तन ल्याउँ र परिवर्तित गीतहरू गाउँ। गीत सङ्गीतलाई नयाँ पिँढीलाई राम्रो गरौँ। यो क्षेत्रमा अलिक कठिन छ होइन। राम्रोसँग सोचेर सम्झेर र आफ्नो मौलिकतालाई कहिले पनि नबिर्सौँ म त्यही भन्न चाहन्छु।
कार्यक्रम देशको सङ्गीतको लागि यहाँको महत्त्वपूर्ण समय र यो मिठो आवाजमा निकै नै परिवर्तनशील गीतहरू गाएर सुनाइदिनु भयो, त्यसको लागि चाहिँ यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो प्रगतिशील गीतहरू सुनिदिनु होला, परिवर्तित गीतहरू सुनिदिनु होला, आफ्नो मौलिकता सबैलाई सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र सबै सबैलाई मलाई यहाँसम्म ल्याउनु हुने मेरा आदरणीय सबैलाई म सम्झिन चाहन्छु यहीँबाट, र माया गरिदिनु होला शारदा लिम्बूलाई, सधैँभरि सपोर्ट गरिदिनु होला पहिलाको जस्तै। हस्, धन्यवाद हजुरलाई पनि, र अब एनटिभी हेरेर बस्ने र यो मौका हजुरले दिनुभएकोमा हजुरको होल हजुरको टिमलाई पनि धेरै धेरै धन्यवाद। आजको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो जनवादी गायिका शारदा लिम्बू। अबको नयाँ श्रृङ्खलामा यस्तै देश परिवर्तनमा आफ्नो आवाजले ठुलो परिवर्तन निर्वाह गर्ने कुनै एकजना व्यक्तित्वका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमको यो सम्पूर्ण युनिटसहित म रिमा केसी बिदा चाहन्छु। हस्त, नमस्कार।